पूर्व पश्चिम राजमार्ग खुला गर्ने नाममा दाङमा सड़क छेउका रुख काटिएको विषयमा विवाद उत्पन्न भएपछि अनुसन्धान थालिएको छ। देवीचन्द वन कार्यालयले गाउँपालिका अध्यक्ष सहित 8 जना विरुद्ध पक्राउ पुर्जी जारी गरी अनुसन्धान थालेको हो। वन कार्यालयले सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी समेत गरेको जनाएको छ। पूर्व पश्चिम राजमार्ग खुल्ला गर्ने नाममा काटिएका रुखहरूको बारेमा थालेको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय देउखुरीले अनुसन्धानलाई अन्तिम रूप दिँदै मुद्दाका पक्षहरूसँग बयान लिने काम गरिरहेको छ। स्थानीय तहका जनप्रतिनिधि र संलग्न व्यक्तिहरूसँग बयान लिने काम सकिएको छ। अनुसन्धानका क्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 1 का अध्यक्ष गेम बहादुर खड्का, वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरी, वडा नम्बर 5 का वडा अध्यक्ष देवप्रसाद चौधरी, काठ किन्ने व्यक्तिको रूपमा लमही 2 निवासी केशर बहादुर चौधरी, राप्ती 4 निवासी अधिमान चौधरी, सोही ठाउँ निवासी नन्दु गिरी र काठ चिर्ने नागिना समिलका सञ्चालक झविन्द्र प्रसाद भण्डारीको नाममा पक्राउ पुर्जी जारी गरेर बयान लिने काम गरेको छ। त्यही हिसाबले उहाँहरूले प्रतिवादी कायम गर्नुहुन्छ। यो यो व्यक्तिले प्रतिवादी कायम गर्ने, यो यो व्यक्तिको प्रमाणहरू फेला नपरेको हुनाले, आधार प्रमाणहरू नदेखेको हुनाले यसलाई चाहिँ मुद्दा चलाउन नमिल्ने भन्ने किसिमको निर्णय गर्यो भने त्यही हिसाबले जसको नाममा चाहिँ मुद्दा चलाउने निर्णय हुन्छ त्यही व्यक्तिको नाममा हामी मुद्दा चलाउने मुद्दा दायर गर्ने हाम्रो आधार पेस गर्छौँ। विभिन्न निकायले सडक किनारमा रहेका रुखहरू काटिएको विषयमा अनुसन्धान जारी राखेका छन्। सडक क्षेत्र खुल्ला गर्ने नाममा भालुबाङ लमही राजमार्ग किनारका रुखहरू काटिएपछि सम्बन्धित निकायले यसमा चासो दिएका थिए। अनाधिकृत रूपमा रुख काटिएपछि अनुसन्धान गर्न सम्बन्धित निकायलाई दबाब परेको थियो। सडक डिभिजन कार्यालयको सूचना र राजधानी सौन्दर्यकरण समितिको पत्रको आधारमा सरसफाई गर्ने क्रममा रुखहरू काटिएको राप्ती गाउँपालिका 4 को वडा कार्यालयले जनाएको छ। जिम्मेवार निकाय हो, स्थानीय सरकार हो, त्यस कारणले यो हामी त्यो जनताले दाउरा काटेर चिरेर लैजाँदा हामी त्यो एकदमै मनमा पोलेर हामी चाहिँ एकदम दुखी भएर त्यसलाई हस्तक्षेप गरेका हौँ र हामीले चाहिँ त्यसलाई एउटा चाहिँ वडाको आम्दानी रहने गरी हामीले काम गरेका छौँ। यसमा कानुन विपरीत भएको हुनसक्छ, तर स्थानीय तह चाहिँ एउटा सार्वभौम सत्ता निकाय भएको कारणले हामीले त्यो गरेका हौँ। रुख कटानको विषयलाई लिएर विवाद उत्पन्न भएपछि जिल्ला प्रशासन कार्यालय दाङले सब डिभिजन वन कार्यालय दाङलाई पत्रचार गरी मुद्दा प्रक्रिया अगाडि बढाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिएको जनाएको छ। राष्ट्रिय अनुसन्धान कर्मचारी समेतको एउटा समिति गठन भएको थियो, त्यो समितिले प्रतिवेदन दिएको छ। त्यसमा 1400 रुख कटान भएको र कसले काटेको एक दिन हुन नसक्यो भन्ने खालको त्यस्तै प्रतिवेदन भएको हुनाले यसमा थप अध्ययन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर मैले जिल्ला प्रशासन कार्यालयबाट डिभिजन वन कार्यालय देखुरीमा पत्रचार गरेको छु। राजमार्ग किनारमा रहेका रुख बुटा बुट्यान गरेर 2700 को हारारीमा रुखहरू काटिएको विवरण सङ्कलन भएको छ। सडक क्षेत्र खुल्ला गर्ने र राजधानी दाङ सरेको खुसियालीमा झाडी सरसफाइको न्यूमा वर्षौँ पहिलेदेखि रहेका रुखहरू काटिएका थिए। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।